नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। केही दिन अघि काठमाडौँ जिल्ला अदालतले प्रेम चलाउने पिट्ने नेभी सङ्घका गुण्डाहरूलाई दोषी ठहर गर्दै जनै 2 वर्ष कैद र 28,17,553 रुपियाँ क्षतिपूर्ति भराउने फैसला दिएको छ। हेलो कानुन मन्त्रीज्यू, लाज भए राजीनामा दिनुस्। गुण्डाहरूको बचाउ गर्नुहुन्थ्यो। स्वेच्छाचारी प्रवृत्ति विरुद्ध दरो झापट। मसानघाटमा पुगिसकेको न्याय फर्किँदो रहेछ भन्ने उदाहरण प्रेम चलाउने पिट्ने गुण्डालाई 2 वर्ष कैद र रिगलको कैद माफी बदरले पुष्टि गर्छ। एउटामा राज्यले मुद्दा फिर्ता लिएको थियो, अर्कोमा राष्ट्रपतिले कैद माफी दिएका थिए। पारदर्शिता र सूचिता हुन्थ्यो भने प्रधानमन्त्री र राष्ट्रपतिको यति बेलासम्म राजीनामा आइसक्नु पर्थ्यो। प्राध्यापक पिट्ने गुण्डाहरूलाई 2 वर्ष जेल सजाय, रिगलको कैद मिना बदर, रेशमको मुद्दा पेशीमा छ। आशा छ यिनको कैद माफी पनि बदर हुनेछ। न्यायालयले स्वेच्छाचारी प्रवृत्तिलाई पिटेको पिटै छ, गालामा झापड हानेको हानै छ। न्यायालय पनि नेपाली राजपाक्षीहरूले देश छोडोस् भन्ने चाहन्छ। 1000 जनाबाट सुरु भएको आन्दोलनले श्रीलङ्कामा राजपक्षलाई भगायो। यहाँको आन्दोलन त सिधै 1,00,000 जनाभन्दा बढीबाट सुरुवात भएको छ। 3 दिन खुट्टा गाडे भने काम पुग्ने देखियो। राजपक्ष प्रवृत्तिको अन्त्य हुनै पर्छ। श्रीलङ्काको छाया नेपालको बल्खुसम्म त आइपुग्यो। लाग्दैछ यहाँका राजपक्षहरू भाग्ने दिन आउँदैछ। सायद हवाईजहाजको प्रबन्ध मिलाइसके, पैसा हुन्डीबाट गइसक्यो होला। सन्तान प्राय सबैको उतै छन्। श्रीलङ्काकरण अन्तिम विकल्प हो। चौतर्फी भ्रष्टाचार गर्ने उनीहरू, चौतर्फी महँगी बढाउने उनीहरू, चौतर्फी कुशासन फैल्याउने उनीहरू, चौतर्फी लुट्न खोज्ने उनीहरू अहिले पोल खुलेपछि चौतर्फी प्रहार देख्छन्। यो लोकतान्त्रिक व्यवस्थामाथि प्रहार होइन, मनोमानी र स्वेच्छाचारी प्रवृत्ति विरुद्धको प्रहार हो। यो प्रहार अझै बढ्नेछ। गणतन्त्रवादी भनिरहेका छन् राजतन्त्रवादीको आन्दोलन सुपर फ्लप भयो। राजतन्त्रवादी भनिरहेका छन् गणतन्त्रवादीको आन्दोलन सुपर फ्लप भयो। एक गणतन्त्रवादी र राजतन्त्रवादीका लठै त यहाँ सुपर फ्लप जनताको मौलिक हक भइरहेको छ। सुपर फ्लप जनताको अधिकार भइरहेको छ। सबैभन्दा विडम्बना सुपर फ्लप देश भइरहेको छ। हेलो दुर्गा प्रसाई, तपाईँ काठमाडौँ बन्द गर्ने भन्दै हुनुहुन्छ। त्योभन्दा पहिला तपाईँको हस्पिटल, तपाईँको होटल, तपाईँको तरकारी बजार, तपाईँको स्कुल बन्द गरेर देखाउनुहोस् त। अराजक गतिविधि गर्ने छुट कसैलाई छैन। तपाईँ अरबपति मान्छे, वर्ष दिन काम नगरे पनि खान पुग्छ। अतिवादी नबन्नुहोस्। सेनामा एमबहादुर अधिकारी भागभण्डा, विश्वविद्यालयमा भागभण्डा, सर्वोच्चमा भागभण्डा, राष्ट्रपति र उपराष्ट्रपतिमा भागभण्डा, सभामुख र उपसभामुखमा भागभण्डा, राजदूतमा भागभण्डा, प्रदेश प्रमुखमा भागभण्डा, मुख्यमन्त्री कार्यकालमा भागभण्डा, जिल्ला अस्पताल र स्कुलमा भागभण्डा। दुर्गा प्रसाई आन्दोलन कुन हदसम्म पुग्ला थाहा छैन, किनभने उनको विगत र वर्तमानको अराजकताले उनलाई छोडेको छैन। तर स्वस्फूर्त नागरिक आन्दोलन निम्तिँदैछ। यो यिनका लागि अन्तिम भोज बन्दैछ। देश आमूल परिवर्तनको सङ्घारमा छ। भ्रष्टाचारीहरूलाई दैवले पनि बचाउन गाह्रो बन्ने देखिँदैछ। देशलाई बपौती सम्झिने, राज्यको ढुकुटी दोहन गर्ने, 70 लाख नागरिकलाई खसी बोकाको भाउमा बेच्ने, देशको सिमाना रक्षा गर्न नसक्ने, लुम्बिनी र कपिलवस्तु भारतीय नक्सामा समेटिँदा प्रतिरोध गर्न डराउने, सुन तस्करलाई काँधमा बोक्ने, खाग र खुर तस्करलाई नसमाउने यिनका लागि अन्तिम भोज बन्दैछ। अब सडकमा पछारिने पालो यिनीहरूको कुनै शक्तिले रोक्न नसक्ने बन्दैछ। दलप्रति विश्वास सकियो, नेताप्रति भरोसा सकियो, परिवारवाद र नातावाद अन्त्य हुने समय आएको छ। मनोमानी र स्वेच्छाचारी प्रवृत्तिको कालो बादल हट्ने दिन आएको छ। बल्खु आन्दोलन एउटा सानो झाँकी हो, बुझे हुन्छ। आफ्नो राजनीतिक जमिन धस्दैछ, आफ्नो करियर डामाडोल हुँदैछ, परिवारको खाइपाई राज्याभिषेक खोसिँदैछ। हतासिनुपर्ने गणतन्त्र होइन, गणतन्त्रभित्रका धमिराहरूले हो। धमिराहरूलाई नातावाद, कृपावाद, परिवारवाद, मनपरितन्त्र, स्वेच्छाचारी प्रवृत्ति उल्टिने अथवा बन्द हुने डर छ। दुर्गा प्रसाईले भनेको ऋण मिहिनाको कुरामा सहमत होइन, तर ऋण मिहिना गर्न 15 खर्ब रुपियाँ कहाँबाट आउँछ भन्नेहरूलाई जवाब भनेछ। एआइजी श्यामलाल गेवालीको हातमा अख्तियार, सम्पत्ति शुद्धिकरण र सिआइबीको रिपोर्ट दिएर खोज्न पठाउन्। 15 घण्टामा 15 अर्बभन्दा बढी रुपियाँ निस्किन्छ। जम्मा 30 जनाको घरबाट, जसमा पनि 15 उद्योगी र 15 नेता र कर्मचारी पर्छन्।
पिँध नभएको लोटा जस्तो बनिएको छ संहिता। जो आउँछ पुर्लुक्क लडाउँछ। 5 दलीय गठबन्धन, समाजवादी गठबन्धन जस्ता सिन्डिकेट अन्त्य गर्न पनि अराजक आन्दोलन होइन, नागरिक आन्दोलन चाहिएको छ। अत्याचारको पराकाष्ठा नागेको छ। अब पनि जवाबदेहिता र पारदर्शिता देखाएनन् भने यही संहिता नामको भूकम्पले चेप्पिनेछन्। पछिल्लो समयमा नेपालको राजनीतिमा 10 रेक्टरको भूकम्प गएको छ र 17 वर्ष कार्यकालको धज्जी उडाएको छ। त्यसैले कहिले सार्वजनिक स्थलमा निषेधाज्ञा जारी गरेर भ्वाङ टाल्न खोजिएको छ, कहिले सर्वसाधारणलाई हातपात गरेर तर्साउन खोजिएको छ। बाटोमा हिँड्ने बटुवालाई पक्रिएको छ। होटलमा चिया पिउन बसेका ग्राहक पक्राउ, दौरा सुरुवाल र टोपी लगाउने पक्राउ, हातमा राष्ट्रिय झण्डा बोक्ने पक्राउ, 24 क्यारेट गोल्डवाला गणतन्त्र ल्यायौँ भन्थे। छिसिक्क प्रदर्शनले खुइलियो रङ नक्कली परेछ। दौरा सुरुवाल र ढाका टोपी लगाएर बाटोमा हिँड्ने अवस्था समेत रहेन। राष्ट्रिय पोसाकदेखि पनि डर छ यिनलाई। आखिर यिनीहरू कसको कारिन्दा हुन्? धरपकड र नजरबन्द कसको इसारामा गर्छन्? यसले भन्छ यो आयातित आदेश हो। आज जसरी सर्वसाधारणमाथि चेकिङ भइरहेको छ, जसरी झोला छानबिन गर्ने र मोबाइलको म्यासेज हेर्ने काम भइरहेको छ, त्यसै गरी भिआइपी माथि निगरानी गर्ने हो भने दैनिक 1000 किलोभन्दा बढी सुन भेटिन्थ्यो। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य अभियुक्त अत्तो-पत्तो छैन। निर्मला पन्त हत्यारा अत्तो-पत्तो छैन। भेपसुन तस्करी प्रकरणका मुख्य नायकी अत्तो-पत्तो छैन। टेरामक्स घोटालाका दोषीमाथि छानबिन छैन। एक्सन दौरा सुरुवाल लगाउने माथि छ। धरपकड राष्ट्रिय झण्डा बोक्ने माथि छ। कलियुग। पार्टीको ब्यानर, पार्टीको टी सर्ट, पार्टीको झण्डा बोक्नेहरू नागरिक कहलिने भए। दौरा सुरुवाल र ढाका टोपी लगाएर राष्ट्रिय झण्डा बोक्नेहरू देशद्रोही कहलिने भए। यो कलियुग कहिले सकिएला? नेताको जय जयकार र पार्टीको जय जयकार गर्न सक्ने, टिक्न सक्ने भए। राष्ट्रिय झण्डाको जय जयकार गर्ने र देशको जय जयकार गर्ने टिक्न नसक्ने भए कि भ्रष्टाचारमा लिप्त हुनु पर्यो कि देश छोडेर भाग्नु पर्यो। विकल्प रहेन। भाँच्छौँ, ठोक्छौँ, कुट्छौँ, लखेट्छौँ, देखाइदिन्छौँ जस्ता जयकान्त सिक्रेको फिल्मी डाइलग यथार्थमा बोल्न लागे। त्यो पनि खुलेआम र सार्वजनिक स्थलबाट। यस्ता बहुलठी भाषाबाट देश बन्दैन, हिंसात्मक मनोवृत्तिबाट सुशासन आउँदैन भनेर यिनलाई कसले सम्झाइदिने? तर जग ढल्दैछ। अब पुराना पार्टीहरू हिम्मत छ भने मध्यावधि निर्वाचनमा जाओ वा जनमत सङ्ग्रह गर। सङ्घीयता चाहिने कि नचाहिने? धर्मनिरपेक्षता चाहिने कि नचाहिने? 8 दलका 10% कार्यकर्ता बाहेक 90% जनता तिम्रा विरुद्धमा हुनेछन्। उता हेर्नुहोस् कस्तो सङ्कीर्ण र नकारात्मक चिन्तन हो अर्थमन्त्रीको। भन्छन् आफ्नो पेट काटेर स्मार्टफोन चलाउँछन् नेपालीहरू। आफू चाहिँ राज्यको ढुकुटी काटेर किन हेलिकप्टर चढ्छन्? किन करोडौँको गाडीमा हिँड्छन्? किन विदेश घुम्छन्? लाज नभएकाहरू। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, राजतन्त्र फर्काउने आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा प्रसाई बीच घम्सी चलिरहेको छ। राजा, राष्ट्रियता, धर्म र नागरिक बचाऊ महाअभियान भन्दै सडकमा आएका विवादित मेडिकल व्यवसायी राप्रपाको आधिकारिक समर्थन पाउनबाट वञ्चित भए पनि बिस्तारै माहौल बनाउँदै लगेका छन्। प्रदर्शनमा अशान्ति र हिंसा भड्किने खतरा बढेपछि स्थानीय प्रशासनले प्रदर्शनमै रोक लगाएको छ। उता मेडिकल व्यवसायी प्रसाईको नेतृत्वमा राज संस्थाको पक्षमा काठमाडौँमा प्रदर्शन भएपछि राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो दबावमा परेको थियो। यही दबावका बीच राप्रपाले झापामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै उपस्थित गराएर आफ्नो शक्ति प्रदर्शन गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको गृह जिल्लामा राप्रपाले आफूलाई शक्तिशाली देखाउन गाउँ-गाउँबाट सर्वसाधारणलाई भेला गरेको थियो। हेरौँ यो रिपोर्ट। यता काठमाडौँमा दुर्गा प्रसाईले आह्वान गरेको प्रदर्शनमा ऋण मिना बाहेक राज संस्था पुनर्स्थापनाको माग चर्केको थियो। राज संस्था र हिन्दू राष्ट्रको मागलाई पार्टीकै एजेन्डा बनाएर आएको राप्रपा प्रसाईको उस्तै शैलीको माग र प्रदर्शनका कारण केही विचलित थियो। राज संस्था र हिन्दू राष्ट्रको आफ्नो एजेन्डा अरूले खोज्न लागेकोमा चिन्तित देखिएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रसाईको आन्दोलनलाई सहज रूपमा लिएका थिएनन्। उनले प्रसाईलाई ठगको संज्ञा दिँदै प्रहार गर्दै आएका थिए। प्रसाईको प्रदर्शनलाई पूर्व राजाले समेत खासै वास्ता नगरेको थाहा पाएपछि लिङ्गदेनले पूर्व राजालाई समेत उपस्थित गराएर शक्ति प्रदर्शन गर्ने योजना अनुरूप
झापामा कार्यक्रम गरेका हुन्। वृत्तामण्डलमा पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कार्यक्रम शालिग अनावरण मात्रै सीमित थिएन, राप्रपाले यसलाई राष्ट्रवादी शक्ति प्रदर्शनको रूपमा समेत लिएको थियो। सहभागी हुन आएको होइन, राजेन्द्र सवारीमा उत्सव जस्तो चाहिँ मनाउन आयो र कलेजले हामीलाई पनि आमन्त्रण गरेको थियो है। शनिबारको कार्यक्रमलाई राप्रपा र अध्यक्ष लिङदेनले प्रतिष्ठाको विषय बनाएका थिए। त्यसैले कार्यक्रम सफल पार्न लिङदेन करिब 15 दिनदेखि झापामै थिए। त्यस्तै कार्यक्रममा सहभागी हुन पूर्व राजा शुक्रबार नै झापा पुगेका थिए। कार्यक्रममा पूर्व राजालाई विशेष आसनसहित राप्रपाले भव्य स्वागत गर्यो। झापामा एक रात बिताएका पूर्व राजा कार्यक्रममा झण्डै 30 मिनट जति बसेर शालिग अनावरण गरेर निस्किए। पूर्व राजा कार्यक्रम स्थलमा पुग्दा लिङदेन पनि सँगसँगै थिए। भिडलाई छिचोल्दै लिङदेनले पूर्व राजालाई कार्यक्रम स्थलसम्म पुर्याएका थिए। पूर्व राजा फर्किएपछि लिङदेन संसारकर्मीबाट घेरिएका थिए। संसारकर्मीलाई प्रतिक्रिया दिँदै उनले गणतन्त्रको जग हल्लिसकेको र अब ढल्न मात्रै बाँकी रहेको प्रतिक्रिया दिए। यस्तो कुरा पनि राष्ट्रिय पार्टीको अध्यक्षलाई जसले राष्ट्र संस्था राष्ट्र पुनर्स्थापनाको मुद्दा लिएर हिँडेको छ त्यसलाई राजा ल्याउनु पर्छ चाहिन्छ भनेर वंशीय शासनबाट बहिर्गमनपछि पूर्व राजा ज्ञानेन्द्र शाह आम नागरिक सरह जीवन व्यतीत गर्दै आएका छन्। मठ मन्दिर धाउनेदेखि पूजापाठ र नागरिक अभिनन्दनमा सहभागी हुने गरेका उनी अहिलेको शासन व्यवस्थाले मुलुकलाई समृद्ध बनाउन नसक्ने दाबी पनि गरिरहन्छन्। शिक्षा, स्वास्थ्य, रोजगारी र न्यायिक प्रणालीमै भ्रष्टीकरण भएको दाबी गर्ने पूर्व राजा फेरि गद्दीमा फर्किन सकिन्छ कि भन्ने उपयुक्त समयको खोजीमा देखिन्छन्। अतीतका गौरवपूर्ण विधि व्यवस्थालाई सम्झेर विद्यमानका नमिल्दो स्थितिलाई सुधार्ने सकारात्मक र देश सुहाउँदो राजनीति, राज्य व्यवस्थाका सबै क्रियाशील शक्तिहरूबाट सही सोच राख्नु देश र जनताको हितमा उपयुक्त अनुभूति हो भन्ने हाम्रो धारणा छ। पूर्व राजाको निरन्तरको वक्तव्य व्यवस्थाप्रतिको आक्रोश सार्वजनिक हुने गरे पनि दलका नेताहरूले भने दल खोलेर राजनीतिमा आउन चुनौती दिँदै आएका छन्। केही दिन पहिले मात्रै पनि पूर्व राजाप्रति संकेत गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आक्रोश पोखेका थिए। एक थरी मानिसहरू चाहिँ फेरि पनि त्यो गुमेको स्वर्ग, फेरि तथाकथित लुटको स्वर्ग भन्छु मैले, ती मानिसहरूले संस्कारको कुरा गर्छन्। मलाई पटक्कै चित्त बुझ्दैन तिनीहरूले संस्कारको कुरा गरेको सुन्दाखेरि। तिनीहरूको इतिहास कोत पर्व, तिनीहरूको इतिहास भण्डारखाल पर्व, तिनीहरूको इतिहास नमिता सुनिता काण्ड। गणतन्त्र स्थापनापछि पूर्व राजालाई पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले विभिन्न सुविधा भने दिएको छ, तर फेरि राष्ट्र प्रमुख बन्ने ध्याउन्न उनीमा प्रश्न देखिन्छ। यस्तोमा राजतन्त्रको घोषित नीति लिएर राजनीति गरिरहेको राप्रपाले राजतन्त्र स्थापना गरेर राजा बनाउने भन्ने विषय अहिलेसम्म खुल्न भने सकेको देखिँदैन। तर यो आन्दोलनमा कङ्ग्रेस कम्युनिस्ट हुँदै बैंक तथा वित्तीय संस्थाको ऋणबाट विरक्तिका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई मिसिएपछि राप्रपा प्रष्ट दुई धारमा विभक्त हुन पुगेको छ। राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानबहादुर साई भने पार्टीको निर्णय बिना नै निरन्तर प्रसाईको पक्षमा वकालत गर्दै प्रदर्शनमा समेत सहभागी भएका छन्। दुर्गा प्रसाईजीलाई नजरबन्दमा र पशुपति खड्काहरू अहिले पक्राउ परेका छन् भन्ने भएको छ। यो लोकतन्त्र हो भन्थे, यिनीहरूले बोल्न नदिएर नजरबन्द गरेको त राजाले पनि हिजो मान्छेलाई नजरबन्द गर्नुभएको थिएन। अपराधीहरूलाई पक्राउ गर्नुभएको थियो होला, अराजकवादीहरूलाई पक्राउ गर्नुभएको थियो होला, तर नजरबन्द चाहिँ गरिएको थिएन। यो नेपालमा चाहिँ पहिलोपटक नजरबन्द पनि सुन्न पाइयो है। बोल्न पाइन्थ्यो भने यसैका लागि हो। यदि प्रजातन्त्रको, यदि हामी त राजासहितको प्रजातन्त्र चाहन्छौँ। शाहसहित डाक्टर प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र लगायतका नेताहरू खुलेर लागे पनि अध्यक्ष राजेन्द्र लिङदेनले भने पर्साईलाई पत्याएका छैनन्। पर्साई राजावादी अभियानमा लागेदेखि नै लिङदेनले पर्साईलाई ठगको संज्ञा दिँदै आएका छन्। बैंकबाट ऋण लिएर तिर्नु पर्दैन भन्नेलाई राप्रपाले समर्थन गर्न नसक्ने र राजा ल्याउँछन् भनेर विश्वास गर्न पनि नसकिने दाबी लिङदेनले गएको चुनावमा नै गरेका थिए। 5 अरब भन्दा बेसी ऋण लिएर ब्याज नतिरेर, किस्ता नतिरेर अहिले त्यो 8 अरब कति पुग्न आँटेको छ। कति पैसा उहाँ विदेशमा पठाएर चाहिँ बसेको छ। त्यो मान्छेले अब ब्याङ्कको ब्याज नतिर्ने, ऋण नतिर्ने भन्दाखेरि ताली बजाएर पुग्छ मान्छे। अनि उसले राजा ल्याइदिन्छ, उसले हिन्दू राष्ट्र ल्याइदिन्छ भनेर पुग्छ। ल, यस्तो पनि कार्यकर्ता, यस्तो पनि नेता हुन्छ। लिङदेन र प्रसाईको वाकयुद्ध धेरै समय चलिरह्यो। लिङदेनले पर्साईलाई ठग भनेपछि पर्साईले पनि लिङदेनमाथि आक्रोश पोखेका थिए। सत्य जहिले अल्पमतमा हुन्छ, झुटा भनेको कुरो जहिले भिडमा हुन्छ। आखिर अहिले आएर तपाईँहरूले के बुझ्नुहोस् भने मैले बोलेका कुरा हरेक कुरा लागू भयो। मलाई पागल भनियो, मैले पागलको बौला भने मलाई हो, म बौला नै हुँ। राइस ब्रदर्स पनि बौलाकै थिए, त्यही बौलाको कारणले आज पृथ्वी आकाशमा उड्छ।
विगतदेखि नै उनीहरूबीच चलेको जुवारी राजतन्त्रकै कारण फेरि मिलाप त हुने होइन, प्रश्न पनि उठेको छ। पर्साईले अहिले पनि बैंकको ऋण ब्याज तिरेका छैनन्। यसरी हेर्दा पर्साई लिङदेनको नजरमा ठग नै हुन् र उनले राजा ल्याउन सक्दैनन्। तर पार्टीका नेताहरूको रुझानले लिङदेन समस्यामा परेका छन्। काठमाडौँमा हुने भनिएको प्रदर्शनमा स्थानीय प्रशासनले रोक लगाउनुका साथै धरपकड गरेपछि भने लिङदेनले सरकार विरोधी आक्रोश पोखेका छन्। सामाजिक सञ्जाल मार्फत लिङदेनले शान्तिपूर्ण प्रदर्शन गर्न पाउनुपर्ने दाबी गरेका छन्। तर पर्साईको अभिव्यक्ति भने अराजक र उत्तेजक नै छ। राजा फर्काउने विषयमा पर्साईले हजारौं मानिस सडकमा उतारेपछि आँखा लगाएका लिङदेनमाथि पूर्व राजा ज्ञानेन्द्रको निर्देशन पुग्यो वा पार्टीका अन्य नेताको सहभागिताले दबाब पर्यो त्यो भविष्यमा नै थाहा हुनेछ। तर लिङदेनले राप्रपाको साथ पर्साईलाई जुन स्थितिमा दिनुहुन्न भनेका थिए, आजको स्थिति पनि उही भएकाले अब के होला त्यो भने रोचक बन्नेछ। देशमा किसिम किसिमका अराजकता मौलाएका छन्। स्वाभाविक हो, एउटा बहुलवादी समाजभित्र संगति र विसंगतिका अनेक रूपहरू देख्न पाउनु। राज्यले ती विषयलाई कसरी व्यवस्थापन गर्छ प्रश्न यति मात्रै हो। गत बिहिबार काठमाडौँमा दुर्गा प्रसाई र महेश बस्नेतका अलग अलग प्रदर्शन भए। प्रदर्शनको विषयमा वा बाहना जेसुकै हुन्, शहरमा देशभित्र मौलाएका अनेकन अराजकताभित्रको एउटा अलग्गै अराजकता हो। राजनीतिक विचार र सिद्धान्तमा चलेन भने त्यसको नाम राजनीति हुँदैन। जसरी इन्जिनबाट चल्ने गाडी इन्जिनहीन भयो भने त्यसको नाम गाडी हुँदैन। कच्चा पदार्थहरूको थुप्रो मात्रै हुन्छ। नीतिहरूको नेता राजनीति र त्यसमा संलग्न व्यक्तिहरू सिद्धान्तच्युत हुने श्रृङ्खला बढिरहेको छ। गणतन्त्रमा आएको 1.5 दशक भए पनि देश उकालो लाग्न सकेको छैन। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी जस्ता प्रखर गणतन्त्रवादी दलहरूले जनतालाई चित्त बुझाउने गरी शासन व्यवस्था सञ्चालन गर्न नसकेको तीतो यथार्थ हो। खासमा गणतन्त्र ठुला दलका लागि सत्तामा जाने आउने वा मागी खाने भाँडो मात्रै भएको छ। जनताले आफ्नो दैनिक जीवनमा महसुस गर्ने गरी सत्ता सञ्चालक दलहरूले जनताका लागि माखो पनि मार्न नसकेको बेला राजतन्त्रवादीहरूको सक्रियता निकै बढेको छ। फेरि पूर्व राजा वा राजसंस्था सत्तामा फर्कने सम्भावना छ त? हेरौँ यो रिपोर्ट। नेपालमा राजतन्त्र पुनर्स्थापनाको एजेन्डा कमल थापादेखि राजेन्द्र लिङदेन हुँदै यतिखेर दुर्गा प्रसाईसम्म पुगेको छ। नागरिक बचाउ महाअभियान नाम दिएर प्रदर्शन थालेका विवादित मेडिकल व्यवसायी पर्साई यति बेला राजा फर्काउने नारा दिएर सडकमा उत्रिएका छन्। बैंक तथा वित्तीय संस्थाको ऋण ब्याज तिर्न छाडेका पर्साई कांग्रेस कम्युनिस्ट हुँदै राजाको पक्षमा उभिएको देखिन्छन्। उनले आम सर्वसाधारणको ऋण ब्याज मिना गरिदिने झुट्टो आश्वासन दिएर सडकमा उतारेका छन्। पर्साईको नेतृत्वमा बिहिबार काठमाडौँको बल्खुमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै आन्दोलन भयो। बल्खुमा भएको पहिलो दिनको प्रदर्शनबाट उनले व्यवस्था विरुद्ध जनविद्रोह सुरु भएको बताएका छन्। बल्खुको प्रदर्शनपछि पत्रकार सम्मेलन गर्दै पर्साईले आन्दोलनलाई 77 वटै जिल्लामा विस्तार गर्ने र अहिलेको व्यवस्था परिवर्तन नहुन्जेल आन्दोलन जारी राख्ने घोषणा नै गरेका छन्। अब काठमाडौँको मान्छे दोकान बन्द गरेपछि के हुन्छ? जाउँ दुर्गा प्रसाईको आन्दोलन हेर्न भन्छ। अब अलिक दिनमा दुर्गा प्रसाईको भन्दैन, यो आन्दोलन हाम्रो भन्छन् भोलिदेखि। मेरो आन्दोलन होइन यो। मैले भने नि म रौँला नरौँला त्योसँग कुरो भएन, तर नेपाली नागरिकले मुक्ति पाउनु पर्यो। काठमाडौँ बन्द होइन, काठमाडौँका पसलहरू बन्द। मैले घोषणा गरेको होइन, व्यापारीहरूले आफै गरिदिनुहोस्, हामी गर्छौँ भने व्यापारीहरूको सपोर्ट र गर्नुहुन्छ। आन्दोलन होइन, जनविद्रोह त घर घरमा भइरहेछ नि। यी अहिले भइरहेछ। 3 कुनेबाट सुरु हुन्छ। 3 कुनेबाट अब मान्छे भेला भएपछि त्यो मासले जता भन्छ त्यतै जान्छ। त्यो टोकिँदैन। पूर्व राजा ज्ञानेन्द्र शाह भने पर्साईको प्रदर्शनलाई निहालिरहेका छन्। राजाबाट प्रजा बनिसकेका ज्ञानेन्द्र शाहलाई पनि फेरि कतै राजतन्त्र फर्किन्छ कि भन्ने आशा पलाएको छ। उनी सत्ता र शक्तिका लागि फर्किने दाउ हेरेर बसिरहेका छन्। त्यसैले पछिल्लो समय उनको सक्रियता पनि निकै बढेको पाइन्छ। नागरिक अभिनन्दनका नाममा नेपालका विभिन्न ठाउँमा पुगेर उनले फेरि नेपालको गौरव फर्काउन उठौँ भन्ने गरेका छन्। केही समय यता जिम्मेवार एवं देशभक्त नागरिकहरूबाट राष्ट्रको चिन्ताले व्याकुल भई व्यक्त विचारहरूलाई हामीले राष्ट्रिय अनुराग र निष्ठा मात्र प्रकट गरेको नभई आम नेपालीमा राष्ट्रवादी चेतको सञ्चार समेत गराएको रूपमा बुझेका छौं। देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र
हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुनु सक्दैन भन्ने आबोध हामीले गरेका छौं। काठमाडौँमा पुनः राजा ल्याउने भन्दै पर्साई नेतृत्वमा प्रदर्शन भइरहेको बेला पूर्व राजा शाह भने झापा पुगे। बिर्तामठको पञ्चकन्या स्थित इकम कलेजको उद्घाटन तथा पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रममा सहभागी भए। यो कार्यक्रमका क्रममा राजावादीहरूले शक्ति प्रदर्शन समेत गरे। गणतन्त्रमा आएको 1.5 दशक भए पनि देश उकालो लाग्न सकेको छैन। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी जस्ता प्रखर गणतन्त्रवादी दलहरूले जनतालाई चित्त बुझाउने गरी शासन व्यवस्था सञ्चालन गर्न नसकेको तितो यथार्थ हो। खासमा गणतन्त्र ठूला दलका लागि सत्तामा जाने आउने वा मागी खाने भाँडो मात्रै भएको छ। जनताले आफ्नो दैनिक जीवनमा महसुस हुने गरी सत्ता सञ्चालक दलहरूले जनताका लागि माखो पनि मार्न सकेका छैनन्। तर पनि यति कारण फेरि पूर्व राजा वा राजसंस्था सत्तामा फर्किने सम्भावना पनि देखिँदैन। राजतन्त्रको पक्षमा दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र साईहरूले जति टाउको ठोके पनि अहिलेको अवस्थामा नेपालमा राजतन्त्र फर्किने स्थिति देखिँदैन। तर कांग्रेस, एमाले र माओवादी केन्द्र जस्ता प्रमुख दलहरूले अब गणतन्त्र ठेक्न नसक्ने निष्कर्ष निकालेर संवैधानिक राजतन्त्र पुनर्स्थापना गर्न राजी भएमा र राजतन्त्रको पक्षमा 62-63 सालको जस्तै जनआन्दोलन भएको खण्डमा राजतन्त्र फर्कन सक्छ। तर यो तत्काल सम्भव भने देखिँदैन। देश आर्थिक सङ्कटमा फसेर श्रीलङ्काको स्थितिमा पुग्यो र जनताले नेताहरूलाई घर घरबाट थुतेर खेद्न थाले भने सङ्कटलाई उपयोग गरेर राजतन्त्र स्थापना हुन सक्छ। तर कदम कदाचित यसरी राजतन्त्र पुनर्स्थापना भयो भने देश गृहयुद्धमा जाने पक्का छ। पार्टीहरूले संवैधानिक राजतन्त्र स्वीकारेर वा आन्दोलनबाट नै राजतन्त्र पुनर्स्थापना भयो भने पनि पूर्व राजा ज्ञानेन्द्र शाह वा उनका छोरा नाति कसैलाई पनि शासन गर्न सजिलो भने देखिँदैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। संसदीय व्यवस्थाका बारेमा पुनर्विचार गर्न सकिन्छ। प्रतिनिधि सभाको संख्या तथा प्रदेशको संख्या घटाउन सकिन्छ। संहिताका बारेमा पुनर्विचार गर्न सकिन्छ। दर्शकवृन्द, बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर चर्को छ। 7% ऋण लिएका ऋणीले 18% ब्याज दर तिर्नुपर्ने अवस्था पुगेको छ। लघु वित्तहरूबाट पनि उसै गरी नागरिक ठगिएका छन्। तराई मधेसमा मिटर ब्याजीहरूको ज्यादती छ। मिटर ब्याजीहरूका कारण घरबार बिन भएकाहरू न्याय खोज्दै पटक पटक काठमाडौँ आउने गरेका छन्। वित्तीय अराजकता विरुद्ध कहिले उद्योगी व्यवसायी त कहिले मिटर ब्याज पीडितहरू सडकमा आइरहेका छन्। अहिले मेडिकल व्यवसायी दुर्गा परसाई वित्तीय संस्थाहरूको विरुद्ध धावा बोल्दै काठमाडौँमा आन्दोलन चर्काइरहेका छन्। द्वन्द्वकालमा माओवादीलाई समर्थन गरेका परसाई पछि एमाले हुँदै अहिले कट्टर राजावादी बनेका विवादित पात्र हुन्। परसाईले सङ्घीय राजधानी काठमाडौँलाई त्रसित बनाइरहँदा संसदीय व्यवस्थाको विरोध गर्दै आएका नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले भने थवाङ पुगेर परसाईको आलोचना गरेका छन्। राजतन्त्र फर्काउने कसैले सोचेको भए फेरि जनयुद्ध गर्ने चेतावनी दिएका छन्। हेरौँ यो रिपोर्ट। मेडिकल व्यवसायी दुर्गा परसाईले प्रमुख 3 ठूला दलको स्वाद चाखेपछि अहिले आफूलाई राष्ट्रवादी भन्दै आन्दोलन थालेका छन्। धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका नामबाट थालेको परसाईको आन्दोलन काठमाडौँ केन्द्रित छ। देशैभरबाट आफ्ना समर्थकलाई काठमाडौँ ल्याएर परसाईले राष्ट्रिय झण्डा उचाल्न लगाइरहेका छन् अनि भनिरहेका छन् जनविद्रोह सुरु भयो, अब राजा आउनुपर्छ, अहिलेको व्यवस्था हेरिसक्यौँ, वर्तमान राजनीतिक व्यवस्थाका नेताहरू सबै भ्रष्टाचारी दलाल ठग हुन्। मारवाडी समुदाय विरुद्ध पनि परसाईको आक्रोश उस्तै छ। केही व्यापारीहरूको नाम नै तोकेर गाली बर्साइरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मार्सी भात खुवाएर कुनै समय उनीसँग साखिल्य बनेका परसाई अहिले उनीहरूलाई नै सत्तो सराप गरिरहेका छन्। पशुपतिनाथको जग्गामा 4वटा गाई पालेर मोही लाग्ने भएदेखि नि त्यो पशुपतिनाथको पूजा गर्ने पुजारीले त मन्दिरै खाँदा हुन्थ्यो होला नि त। ती भक्तजनहरूले मन्दिरै लाँदा हुने होइन। यो के सुन्नु पर्दैछ नेपालमा। मंसिर 7 को काठमाडौँ केन्द्रित प्रदर्शनलाई निर्णायक आन्दोलन बताएका परसाईले अहिले गणतन्त्रको मसिया भन्ने राजनीतिक दलहरूदेखि सरकारसम्मलाई तर्साइरहेका छन्। अन्ठन सन्ठ जस्तो गरेर बोलेर प्रदर्शनकारीलाई उत्तेजित बनाउने गरेका परसाईलाई प्रशासनले निगरानीमा राखिरहेको छ। पहिलो दिनको प्रदर्शनपछि दोस्रो दिन शुक्रबार परसाई दिनभर प्रहरीको घेरामै परे। उनले युट्युबरहरूलाई घरमै बोलाएर आफूलाई नजरबन्दमा राखेको हल्ला पिटाए। तर शनिबार भने सिफलमा पुगेर राष्ट्रवादीहरूलाई आन्दोलनमा आउन आह्वान गर्दै राजतन्त्र फर्काउने कुरा गरिरहेका छन्। परसाईले सङ्घीय राजधानी काठमाडौँलाई त्रसित बनाइरहँदा सङ्घीय व्यवस्थाको विरोध गर्दै आएका नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव भने थवाङ पुगेर परसाईको आलोचना गरेका छन्। राजतन्त्र फर्काउने कसैले सोचेमा जनयुद्ध फेरि हुने उनको चेतावनी छ। यो देशको लागि रगत दिने माओवादीहरूलाई, यो देशको लागि जीवन दिने माओवादीहरूलाई, यो जनताको लागि आफ्नो सम्पूर्ण जीवन आहुति दिने माओवादीहरूलाई, शहीदहरूलाई अपमान गर्दै हट्टारा भन्दै राजतन्त्र फर्काएर ल्याउँछ भन्ने कसैले सोचेको छ भने जनयुद्ध फेरि हुन्छ यो देशमा।
लघुवित्तदेखि बैंक तथा वित्तीय संस्थाहरूको ब्याज नतिर्नेदेखि 20 लाखसम्मको ऋण मिना हुने भन्दै पर्साईले देशैभरबाट युवा उद्यमीहरूलाई आकर्षित गरिरहेका छन्। कुनै न कुनै स्वरोजगारमूलक काम थालेर असफल भएकादेखि बैंकको चर्को ब्याजको मारमा परेकाहरू अहिले पर्साईको आन्दोलनमा सहभागी हुन थालेका छन्। पर्साईले साँच्चीकै मध्यम वर्गका नागरिकको आवाज उचालेका हुन् कि आफूले लिएको झण्डै 7 अर्ब ऋण तिर्नका लागि ब्ल्याकमेलिङ गरेका हुन् भन्ने बुझ्नै नसकिने अवस्था छ। वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रकै विरुद्धमा पर्साईको आन्दोलनको राप दन्किँदै जाने हो भने चाहिँ गणतन्त्रवादी शक्तिहरू प्रतिरोध सङ्घर्षमा नउत्रेलान् भन्न सकिँदैन। तत्कालीन माओवादीको 10 वर्ष सशस्त्र युद्ध हुँदै 19 दिने जनआन्दोलनको बलमा नेपालमा 234 वर्षे राजतन्त्रात्मक शासन व्यवस्थाकै अन्त्य भयो। एक जुगमा एक दिन एक पटक आउँछ, उल्लट पुल्लट उथल फुत्तल हेरफेर ल्याउँछ भने जस्तै 2063 सालमा राजतन्त्रकै अन्त्य भई नेपालमा पहिलो पटक 2064 सालमा संविधान सभाको निर्वाचन भयो। जनताले मत दिएर पठाएको प्रतिनिधिले संविधान लेखे। यद्यपि पहिलो संविधानबाट संविधान जारी हुन सकेन। जति बेला मुलुकलाई प्रतिगमनतर्फ लैजान पनि प्रयास भइरह्यो, तर दोस्रो संविधान सभाले 2072 साल असोज 3 गते संविधान जारी गर्यो। संविधान सबै आम नागरिकले सोचे जस्तो त नहोला, तर जनताबाट निर्वाचित प्रतिनिधिले लेखेको संविधानले नागरिकलाई धेरैभन्दा धेरै अधिकार प्रदान गरेको छ। नागरिकले वाक स्वतन्त्रता पाएका छन्, स्वच्छन्दतापूर्वक विरोधका स्वरहरू घन्काउन पाएका छन्। तर यही व्यवस्थाका हिमायतीहरू भने सत्ताको साँचो समातेर राज्यको दोहन गरिरहेका छन्। आज लाखौं नागरिक रोजगारीका लागि विदेश पलायन हुनुपर्ने बाध्यता छ। बेरोजगारी, व्यथिति, भ्रष्टाचार व्याप्त छ। सर्वहारा वर्गको नेतृत्व गर्दै नेतृत्व तहमा पुगेका नेताहरू आज आलिशान महलमा बसेर जिउनार गरिरहेका छन्। आफै भ्रष्टाचारको दलदलमा फसिरहेका छन्। सत्ताका लागि जे पनि गर्नेदेखि जस्तो सुकै मूल्य चुकाउन पनि पछि परेका छैनन्। लामो सङ्घर्षपछि स्थापना भएको जनताको भनिएको सरकार जनताप्रति बेखबर जस्तै छन्। यही आक्रोशमा आज कुनै न कुनै रूपमा पोखिन थालेका छन्। सामाजिक सञ्जालमा होस् वा सडकमा होस्, राजनीतिक दलका नेताहरूप्रतिको आक्रोश व्याप्त छ। निरङ्कुश भनिएको राजतन्त्रको अन्त्य गर्दै स्थापना भएको गणतन्त्रमाथि नै गम्भीर प्रश्नहरू उब्जिएका छन्। राजतन्त्र स्थापनादेखि विभिन्न माग जबरजस्त उठिरहेको बेला यस्तो अवस्था किन आइलाग्यो? वंशीय शासनको पक्षदेखि व्यवस्था विरुद्धका विषय किन सतहमा देखिन थाले? यो रिपोर्ट पनि हेरौँ। वंशीय शासनको अन्त्य, विभिन्न किसिमका विद्रोह, राजनीतिक आन्दोलन, तत्कालीन माओवादीले गरेको 10 वर्ष सशस्त्र युद्ध, 2062-63 को जनआन्दोलनले गर्यो। राजतन्त्र अन्त्य भए पनि झिनो पक्ष राज संस्थाको वकालत भने गरिने रह्यो। राज संस्था हिन्दू राज्य र संघीयताको विपक्षमा आवाज उठे पनि निर्णायक मोड भने आउन सकेको छैन। राजतन्त्रको अन्त्य गर्न युद्धको नेतृत्व गर्ने प्रचण्डले सरकारको नेतृत्व गरिरहेको बेला सडकमा मानिस फेरि व्यवस्था विरोधी आन्दोलनमा देखिन थालेका छन्। सरकारले प्रदर्शनमा भन्दै आएकालाई काठमाडौँको 3 कुनेबाट पक्राउने गर्यो। पक्राउ पर्नुको पछाडिको कारण दुर्गा प्रसाई हुन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले स्थानीय स्तरमा अशान्ति फैलिने शङ्कापछि प्रदर्शनमा रोक लगाएको र शान्ति स्थापनामा तल्लीन रहेको जवाफ नै दियो भने गैर कानुनी हरकत चल्न नदिने चेतावनी दिएको छ। काठमाडौँको सुरक्षा चुनौती विश्लेषण गर्ने र यथोचित सुरक्षा प्रबन्ध मिलाउने सन्दर्भमा हामी बसिराखेका छौँ। यहाँहरूले थाहा पाइराख्नु नै भएको छ। पर्साईले बल्खु प्रदर्शनमा दिएको उत्तेजक र हिंसात्मक अभिव्यक्तिलाई सरकारले गम्भीरतापूर्वक लिएको देखिन्छ, जसका कारण सरकारले धरपकड सुरु गरेको छ। तर बाटोमा हिँड्ने सर्वसाधारणलाई समेत धरपकड गरेर सरकारले अनावश्यक त्रास पनि फैलाइरहेको आक्षेप पनि लाग्न थालेको छ। सडकमा निस्किएका सर्वसाधारणमाथि प्रहरीले दुर्व्यवहार गरेको आरोप लागिरहेको छ भने पर्साईको घरमा प्रहरीले पहरा दिइरहेको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा नै दायर भएको छ। यसरी चलिरहेको प्रदर्शनमा निराशा, बैंक तथा वित्तीय संस्थाको ऋण मिनाको आश्वासन, राजावादी र अन्य विषयले काम गरेको कतिपयको विश्लेषण छ। तर उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का भने व्यवस्था भन्दा पनि नेतृत्वको कार्यशैली विरुद्धको आक्रोश सडकमा देखिएको दावी गर्छन्। प्रश्न व्यवस्थामा उठेको होइन, प्रश्न हाम्रो काम गर्ने प्रक्रियामा, शैलीमा। डाक्टर मनिन्द्रजीले भन्नुभयो जस्तै सुशासनको सन्दर्भमा हामीले गर्नुपर्ने समयले माग गरे अनुसारको राज्य सञ्चालनमा सबै तहका सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सञ्चालनका क्रममा
सुशासनको, जनताको चाहना, जनताको अपेक्षालाई हामीले केन्द्रबिन्दुमा राखेर अत्यन्त तीव्र गतिमा गर्नुपर्ने सुधारहरूमा हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ। सरकार व्यवस्था विरोधी प्रदर्शनलाई दबाउने रणनीतिमा देखिए पनि प्रदर्शन भने विभिन्न तरिकाले नै भइरहेका छन्। राजतन्त्रको माग बलियो हुने देखेर पर्साई पछिल्लो समय त्यतातिर केन्द्रित बनेपछि क्रोधमा रहेका एमाले अध्यक्ष केपी ओलीले राजतन्त्र र राजाबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। राज संस्था जनताले काम नलाग्ने भनेर फालिसकेको र मरेको प्रेत भइसकेको ओलीको टिप्पणी छ। राजनीतिक रूपले, वैचारिक रूपले, सैद्धान्तिक रूपले कुनै हिसाबले पनि राजतन्त्र एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिने, अरूका छोराछोरीले मरिमेटेर काम गरे पनि हुन नपाउने त्यस्तो अन्यायपूर्ण विचार बोक्नेहरू मैले एकपल्ट भने फेरि चित्त दुखाउँछन् मान्छेले। 18 वर्षमा प्रवेश गरेको गणतन्त्रमाथि अनेक प्रश्न उठिरहेको बेला व्यवस्था सुदृढीकरणको सट्टा मौलाएको भ्रष्टाचार, कुशासन, सत्ताको दुरुपयोगदेखि सबै खाले अराजकताले प्रशय पाउँदा समस्या थप बल्झिन पुगेको छ। रोगभोग, गरिबी, अशिक्षा र अनास्थालाई पार लगाउने योजना सार्वजनिक नगरेसम्म यस्ता विद्रोह रोकिने भने देखिन्न। दर्शकवृन्द, अझै पनि जनताको आवाजलाई व्यवस्था गर्दै नेताहरू सच्चिनु त कहाँ जनताको आक्रोशलाई सम्बोधन गर्नेतिर नलागी प्रतिगामी षड्यन्त्रको हवाला दिइरहेका छन् गणतन्त्रवादी यिनै नेताहरू। अब जवाब दिनुहोस् नेताजीहरू, आम जनताले परिवर्तनलाई आत्मसात गर्ने दिन कहिले आउँछ? अब कुराकानी गरौँ बाबुराम रिटर्न इन माओवादी। 10 वर्षे सशस्त्र युद्धको क्रममा विभिन्न भूमिकाबाट जनतामा चिनिएका बाबुराम भट्टराई माओवादी आन्दोलनका शिक्षित र विद्वान नेता कहलिन्थे। युद्धलाई शान्तिमा ल्याएसँगै माओवादीबाटै उनी अर्थमन्त्री हुँदै प्रधानमन्त्री समेत बने। प्रधानमन्त्री बनेको बेला माओवादी लडाकु समायोजनले विवाद खेपेका उनी संविधान निर्माण भएपछि भने वैकल्पिक शक्ति निर्माणको घोषणा गर्दै माओवादी परित्याग गरे। थुप्रै नेताहरू लिएर नयाँ शक्ति पार्टी निर्माण गरेका उनले कम्युनिस्ट पार्टीबाट जनताले मुक्ति नपाउने भन्दै कम्युनिस्ट विचारधारा नै छाडेर 2073 जेठ 30 गते नयाँ शक्ति पार्टीको घोषणा गरे। नयाँ शक्ति निर्माण गरे पनि उनको पार्टीले उचाइ लिन सकेन। त्यसपछि मधेस केन्द्रित पार्टीसँग एकता गरेर समाजवाद निर्माणको आधार तयार पार्ने भन्दै उनले उपेन्द्र यादवलाई अध्यक्ष स्वीकार गर्ने अवस्था बन्यो। त्यसमा पनि चित्त बुझाउन नसकेका उनले फेरि नेपाल समाजवादी पार्टी स्थापना गरे। नेसपा निर्माण गरेपछि पनि उनको पार्टीले उल्लेख्य प्रगति गर्न सकेन। डाक्टर भट्टराई अन्ततः माओवादी केन्द्रसँग पार्टी एकता गर्न सहमत भएका छन्। नेपाल समाजवादी पार्टीले भट्टराईको नेतृत्वमा एकता संयोजनमा समिति बनेको छ। बाबुराम फेरि प्रचण्डसँगको एकतामा आउन किन बाध्य बने त? अहिले बाबुराम एकतामा गएर नेता कार्यकर्ताको व्यवस्थापनपछि राजनीतिबाट सन्यास लिन सक्ने चर्चा पनि चल्न थालेको छ। आखिर के हो त सत्यता? हेरौँ यो रिपोर्ट। 2052 सालदेखि शीर्ष नेतृत्व तहमा रहेर 1 दशक लामो सशस्त्र युद्ध लडेर आएका थिए पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई। 60 को दशकमा शान्तिपूर्ण राजनीतिमा आएपछि पनि करिब 1 दशक उतार चढावमय सहयात्रा गरेका यी जोडीको संविधान जारी भए लगतै बिछोड भयो। एक आपसमा अविश्वास र मतभेद चुलिँदै जाँदा वैचारिक मत भिन्नताले उत्कर्ष लिएपछि तत्कालीन नेकपा माओवादी त्यागेर डाक्टर भट्टराई हिँडेका थिए। एक आपसमा अविश्वास र मतभेद चुलिँदै जाँदा तथा वैचारिक मत भिन्नताले उत्कर्ष लिएपछि तत्कालीन नेकपा माओवादी त्यागेर डाक्टर बाबुराम भट्टराई हिँडेका थिए। 2072 सालमा त्यतिखेर आफैले दिशा निर्देश गर्दै ल्याएको पार्टीलाई चुइने घरको संज्ञा दिएर हिँडेका बाबुराम थुप्रै पटक वैकल्पिक शक्ति निर्माणको प्रयासमा असफल भएपछि अन्ततः पूर्व सहयात्री प्रचण्डकै शरणमा आइपुगेका छन्। गत सालको आम निर्वाचनका क्रममा माओवादीकै चुनाव चिन्ह लिएर बाबुरामको पार्टी नेपाल समाजवादी पार्टी नेसपाले चुनाव लडे पनि अपेक्षित नतिजा हात पार्न सकेन। अहिले आफ्नो राजनीतिक अस्तित्वका लागि भए पनि उनी प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको चरणमा पुगेका छन्। पूर्व माओवादी घटकहरू टुटफुटको शिकार भएर कमजोर अवस्थामा आइपुगेकाले आत्मसमीक्षा गर्दै पुनः एकजुट हुने तयारीमा रहेका छन्। नेसपाका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठले माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड र नेसपाका अध्यक्ष डाक्टर भट्टराई बीचको अविश्वास अन्त्य भएको बताएका छन्। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका श्रेष्ठले प्रचण्ड र भट्टराईको बीचमा अविश्वासको अन्त्य भएसँगै दुई पार्टीको एकता हुन लागेको बताए। विगतमा जेसुकै भए पनि अहिले दुई नेताका बीचमा कुनै पनि प्रकारको असमझदारी नभएको दावी गरेका छन्। क्रान्तिकारी शक्तिहरू छिन्न
छिन्न भिन्न हुँदा परिवर्तन एजेन्डा उल्टिने खतरा बढेको निष्कर्षमा नेताहरू पुगेकाले एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अहिलेको वस्तुगत आवश्यकता रहेको उनको भनाइ छ। यही वस्तुगत आवश्यकताको बोध गर्दै दुवै शीर्ष नेतामा भएकाले एकता प्रक्रिया छिट्टै अघि बढ्ने बताए। एकताका लागि वार्ता समितिले एउटा वातावरण बनाइसकेको उनको भनाइ छ। अहिलेको वस्तुगत आवश्यकता भनेको हिजोका क्रान्तिकारी शक्तिहरू छिन्न भिन्न छुट्टा छुट्टै टुक्रा टुक्रामा विभाजित भएर बस्नुभन्दा एकीकृत भएर एकताबद्ध भएर अगाडि बढ्नु आजको वस्तुगत आवश्यकता हो। र जोसँग विचार मिल्छ, जोसँग राजनैतिक एजेन्डाहरू मिल्छ, सबै कुरा मिल्छ, उनीहरूको बिचमा पार्टी एकता नै गरेर जाने। त्यसको निम्ति नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको बिचमा पार्टी एकताकै प्रक्रिया चाहिँ अगाडि बढाउने। तर फेरि यतिले मात्रै पुग्दैन हैन, त्यसको लागि चाहिँ अरू पनि समाजवादी कार्यक्रम मान्ने सोसलिस्ट शक्तिहरूलाई चाहिँ फेरि हामीले एउटा बृहत्तर ध्रुवीकरणको प्रक्रियामा पनि लिएर जानुपर्ने हुन्छ। त्यसकारण हामीले शब्द नै दुईटा, एउटा एकता, अर्को भनेको ध्रुवीकरण, यो दुईटा शब्द राखेका छौँ। र नेकपा माओवादी केन्द्रसँगको पार्टी एकता, नेकपा माओवादी केन्द्र पनि रूपान्तरित हुने र नेपाल समाजवादी पार्टी पनि रूपान्तरित हुने, नयाँ आधारमा नयाँ एकता, नयाँ परिवेशमा नयाँ एउटा सोच र चेतनासहितको एकता आजको आवश्यकता हो। र त्यो आवश्यकता दुईटै पार्टी र दुईटै पार्टीका शीर्ष नेताहरूले एक ढङ्गले बोध गरिसकेको हुनाले यो प्रक्रिया अगाडि बढेको छ। नयाँ र वैकल्पिक शक्ति बनाउने भनेर माओवादी छोडेर हिँड्दा बाबुरामसँग धेरैको अपेक्षा थियो पनि, तर कतिपयले उतिबेले अविश्वास गरिसकेका थिए। 2072 सालमा नयाँ शक्ति पार्टी गठन गर्दा बौद्धिक वर्ग र युवाहरूको सहभागिता राम्रै थियो, तर वैचारिक र सैद्धान्तिक हिसाबले ढुलमुल देखिएका बाबुराम त्यसको 2 वर्षमा एक्लिन पुगे। पछि 2076 सालमा नयाँ शक्तिलाई उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी पार्टीसँग एकता गराए भने कार्यकारिणी परिषदको अध्यक्ष यादवलाई नै बनाएर आफू लो प्रोफाइलमै बस्न रुचाए। तर त्यस पार्टीमा पनि टुटफुटको श्रृङ्खला बढ़िरह्यो। पछि यादवसँग पनि उनको जोरी चलेन। मत भिन्नता र यादवको एकलौटीका कारण बाबुरामले उक्त पार्टी पनि छोडेर 2078 मा पुनः नयाँ दल खडा गरे, नेपाल समाजवादी पार्टी। पछिल्लो समय भट्टराईका दाहिने हात भनिएका नेताहरूले नै भट्टराईलाई साथ नदिएपछि महेन्द्र राय यादव नेपाल समाजवादी पार्टीमा हावी हुँदै आएका छन्। बाबुरामलाई साथ नदिने स्थितिमा सहअध्यक्ष गङ्गानारायण श्रेष्ठकै समूह पनि रहेको बताइन थालिएको छ। माओवादीको चुनाव चिन्हबाट प्रदेश सांसद जितेका श्रेष्ठ अहिले बागमती प्रदेशको आन्तरिक मामिला मन्त्री रहेका छन्। श्रेष्ठ मात्र होइन, बाबुरामको स्वकीय सचिवको रूपमा काम गरेका फणिन्द्र देवकोटा र विश्वदीप पाण्डे पनि एकताको पक्षमा लागेका छन्। देवकोटा प्रचण्डको निर्वाचन क्षेत्र गोर्खाबाट प्रदेश सांसद रहेका छन्। अहिले गण्डकीको प्रदेश सांसद रहेका देवकोटा बाबुराम अर्थमन्त्री हुँदादेखि नै सचिवालयमा बसेर काम गरेका नेता हुन्। उनी पनि नयाँ पार्टी भन्दा माओवादीमै फर्किने अभियानमा लागेका छन्। यता लामो समय बाबुरामको प्रमुख स्वकीय भएर काम गरेका पाण्डे पनि प्रचण्डलाई पटक पटक भेटेर एकताको वातावरण बनाउन सक्रिय भएर लागेका थिए। बाबुराम भट्टराई आफ्नो भनिएका साथीहरूबाट नै दबावमा परेपछि मन नलाग्दै एकता संयोजन समितिको संयोजक बनेर अघि बढ्ने भएका छन्। त्यसैले अहिले बाबुराम एकतामा गएर नेता कार्यकर्ताको व्यवस्थापनपछि निष्क्रिय बस्न सक्ने चर्चा पनि चल्न थालेको छ। दर्शकवृन्द, अर्थमन्त्री हुँदै प्रधानमन्त्रीसम्म बनेका बाबुराम बौद्धिक नेता, सादा जीवन, उच्च विचार र विकास प्रेमी नेताको रूपमा चर्चित भएका थिए। तर उनलाई भारत परस्त नेताको आरोप समेत लाग्ने गरेको थियो र संविधान बने लगत्तै मधेस केन्द्रित दलहरूकै कित्तामा उभिएर उनले आफैले बनाएको संविधानको समेत विरोध गर्दै हिँडे। यसले उनी भारतकै एजेन्डा बोक्छन् भन्ने आशंकामा थप बल पुर्यायो र त्यसपछि उनको राजनीतिक साख र जनाधार झनै कमजोर भयो। अन्ततः घुमिफिरी प्रचण्डकै शरणमा पुगेका बाबुराम यतिखेर अस्तित्व रक्षामा केन्द्रित छन्। स्मरणीय छ, अघिल्लो निर्वाचनमा उनले आफू उम्मेदवार नउठेर आफ्नो गोर्खा स्थित निर्वाचन क्षेत्रबाट प्रचण्डलाई नै जिताएका थिए। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु द पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।